हेलो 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 नमस्कार नमस्कार हाम्रो लभ टु नेपाल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला है। आज हामी धनगढी आएका छौँ। धनगढीमा चाहिँ मेन रोडमा छु। मेन रोडबाट हेर्दाखेरि पहिलेको सबै संरचनाहरू चाहिँ ध्वस्त गरिएको छ। किन भन्दाखेरि चाहिँ यता चाहिँ गाडी हिँड्नलाई चाहिँ साह्रै गाह्रो भएको हुँदा चाहिँ अहिले चाहिँ गाडीहरूलाई चाहिँ ओभर दोहोर गर्नको लागि चाहिँ सबै अगाडिको चाहिँ रोड नजिक भएको संरचनाहरू भत्काइएको छ। हेर्नुहोस् त अब चाहिँ यो एक दुई वर्षमा चाहिँ एकदमै राम्रो सहर हुन्छ। जुन अहिले गोपी हमाल जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ आएका छन् उहाँले चाहिँ कमाल गर्नुभएको छ। हमालबाट चाहिँ हमालै गर्नुभएको छ। जो चाहिँ विकासको लागि धेरै राम्रो काम गर्नुभएको छ। हेर्नुहोस् है तर चाहिँ अहिले यो बाटो भने चाहिँ अलिक गाह्रो छ आवाजात गर्न। धुवा धुलो धेरैभन्दा धेरै भइरहेको छ होइन। अनि चाहिँ निर्माण कार्य पनि एकदम गतिशील अवस्थामा चाहिँ छ। एकदम निर्माणधीन कार्य पनि एकदमै छिटो भइरहेको छ र हुँदै पनि छ होइन। रोडमा चाहिँ हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुनेछ धनगढी रोड। अहिले धनगढी बजार चाहिँ मेन रोडमा चाहिँ पहिलेको जस्तो बजार देखिएको छैन। किन भन्दाखेरि चाहिँ यहाँ भएका चाहिँ धेरै ठुल्ठुला भवनहरू पसलहरूलाई चाहिँ भत्काइएको छ। अब चाहिँ निर्माण कार्य पनि सुरु भइरहेकै अब देख्न सक्नुहुन्छ। हेर्नुहोस् अब यो धनगढीमा चाहिँ अहिले एकदम बेहाल छ। बेहाल सबै पसलहरू यसरी भत्काएको छ र फेरि पछाडि पछाडि पुनर्निर्माण पनि भइरहेको छ। यसरी भत्काएको छ ल हेर्नुहोस्। यसरी निर्माण पनि कार्य सुरु हुँदैछ ल हेर्नुहोस्। यसरी भत्काइएका छ यसरी चाहिँ ल हेर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। र चाहिँ गोपी हमाल सरको लागि पनि एक लाइक त बन्दा होइन धेरै राम्रो। अबको एक दुई वर्षमा चाहिँ फेरि चाहिँ धनगढीदेखि अतरियासम्मको जस्तो रोड छ त्यस्तो यहाँ पनि हेर्न सकिन्छ होला जस्तो लागिरहेको छ। निर्माण कार्य पनि सुरु भइरहेकै छ ल हेर्नुहोस्। अहिलेको दृश्य भनेको चाहिँ जुन 72 चाहिँ विनाशकारी भूकम्प आएको थियो त्यस्तै गरी यहाँ पनि भत्किरहेको देखिन्छ। तर चाहिँ यो चाहिँ यहाँकै अब रोड बनाउनको लागि चाहिँ यसरी भत्काइएको छ। हेर्नुहोस् ल हेर्नुहोस्। बाटो पनि